भाइ हाउ इज द कोल्ड बवाल छ नि हैन बिस्तारो भाइ काट्नु चाहिँ काट्नु तर बिस्तारो भए पनि काट्दै अक्सिजनै नपाएको जस्तो भयो क्या गाडी एकछिन एकछिन Alright guys, good morning. अहिले चाहिँ 4:30 बजेको छ 4:30 हैन 5 बजिसक्यो दाइ हो र हेर्नु छै अलिकति भाइ 5 बजिसक्यो हैन अनि दाइले राति नै उठाइसक्यो मलाई चाहिँ अनि यही होमस्टे हिमचुली होमस्टेमा बसेको थियौँ अनि अब हामी चाहिँ सन्दकपुर उकालोतिर जान्छौँ बिहानै हैन बिजु भाइ हाउ इज द कोल्ड बवाल छ नि हैन ओके अलराइट गाइज है ओ बाटो फेरि यस्तो डेन्जर छ नि आमाम यो चाहिँ यो ढुङ्गाले बनाएको बाटो चाहिँ लास्ट डेन्जर हो क्या अनि ठ्याक्कै हामी चाहिँ हिँडिसक्यो है सो अब चाहिँ अलिअलि उज्यालो पनि हुँदैछ होइन कहीँ पुगेको नि कता हो के अब दाइ चाहिँ पहिलामा आउनुभएको कारणले दाइलाई चाहिँ एकदम सजिलो छ होइन बाटो चिन्नुहुन्छ दाइले फर्स्ट टाइम हो आम्मा उकालो त के नाक छुने छ त यार दाइले पर्खिँदै लाँदै हुन्छ मलाई के गर्नु अब बाइक यस्तो कन्डिसन छ होइन बाइक कन्डिसन त बबालै छ होइन त्यही अलिकति टायरले अलिकति धोका दिइरहेछ भन्दा पनि अब धोका त दिएको छैन त्यही अलिअलि स्लिप भइरहेछ सिगाना आइसक्यो क्या हो 3 2 1 गो चल मेरे घोडे टिक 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 बिस्तारो भाइ काट्नु चाहिँ काट तर बिस्तारो भए पनि काट्दै सिट के भयो अलिकति आरपिएम पुगेन बाबा तिमीलाई त्यसो भन न त किन धेरै उकालो भएर हो क्या हो ओके पर्दैन होला दाइ हजुर पुरै तेल उयो भयो जस्तो लाग्यो क्या अक्सिजनै नपाएको जस्तो भयो क्या गाडी चल मेरो घोडे तँलाई म तल लगेर के खुवाउँछु तँलाई थाहै छैन क्या कुदिदेऊ बाबु बाबु कुदिदेऊ तँलाई म तल लगेर के दिन्छु म बिल दिन्छु एयर फिल्टर नयाँ हालिदिन्छु टायर पनि नयाँ हालिदिन्छु ल के रे रेस छैन बढाउनु त म त तेल सकेको जस्तो भयो नि कतापट्टि छ ती छ कार्बेटर खै खै म गर्छु खै कतिको भयो हेरौँ अझै भाइ उ त्यो माथि त स्टिल छ नि राजा हामी त घाम तल्किन थाल्यो जस्तो छ नो प्रब्लम के हुँदैन कि हुन त यसले अघि स्टार्ट हुँदै आरपिएम बढाएको हुन्थ्यो
ल 3 मा ल ल मैले चाहिँ आरपिएम बढाएँ होइन गाडीको थोरै रेस बढाएँ अब चाहिँ केही हदसम्म हेल्प हुन्छ कि त अब चाहिँ यस्तो हो क्या म यतातिर चाहिँ जति हायर अल्टिट्युड गयो होइन त्यति अक्सिजन लेभल कम हुन्छ नि त त्यही भएर चाहिँ अब यो फेरि कार्बोरेटर त्यही माथि कार्बोरेटर गाडी त्यही भएर गाह्रो हुन्छ कि म बुझ्छु तेरो समस्या म बुझ्छु डोन्ट वरी फकाउनु पऱ्यो नि बसन्तीलाई फकाउनु पऱ्यो नि भुतभुतै खेलेको अवस्था तर यो बाटो बर्खामा चाहिँ गाह्रै हुने रहेछ कि थाकेँ म एनर्जी रिस्टोर गर्नुपर्छ अनि जानुपर्छ तर मजा आइरहेछ कसम भनेको है यस्तो हुनु पनि मजा आइरहेछ क्या ओब्बर ओब्बर ओए चाउरी गाई नभाग न नभाग है नभाग केही गरिदिनु तँहरूलाई तपाईँहरूलाई हो उज्यालो भयो फुल उज्यालो भयो निन्द्रा सिन्द्रा कता भाग्यो भाग्यो यार ल्यान्ड रोभर गड्डी ल्यान्ड रोभर अर्को पनि ह्याप्पी ल्यान्ड रोभर अन द वे कस्तो दामी गाडी यार एकछिन है
I can face this bearing test. I can face this. बल हैन पासा दिमाग लगा दिमाग प्लिज बोय प्लिज मेरो बाइक कुद्दिन चाहिँ नभनिदेऊ है अलमोस्ट हो ओ ओ माई गॉड हत्ती हो यार ओए सो गाइज फाइनल्ली आइपुग्यो है दुःख सुख गरेर तर यति हो यहाँ माथिबाट देख्छ दामी यहाँ आउँदाखेरि चाहिँ यो 150 मा कार्बोरेटर छ भने चाहिँ एकदम ट्युन गरेर आउँदा हुने रहेछ हैन नत्र चाहिँ अति हाफ क्लच लिएर चाहिँ खतरा कुदाउनु पर्दो रहेछ के सो तर मजा आयो मजा चाहिँ ओभर गाइज है यो चाहिँ नेपाल र इन्डियाको बोर्डर पर्दा रहेछ यो चाहिँ इन्डियाको बाटो हैन तर यो बाटोमा चाहिँ तपाईको गाडीको पिकअप चाहिँ टुट्यो भने चाहिँ सकिने रहेछ है गाडीहरु चाहिँ ओभर दामी के यसलाई चाहिँ हैन नोमेन्स ल्यान्ड पनि भन्दा रहेछ अनि यहाँ चाहिँ यता चाहिँ इन्डिया अरे विदेश आइयो विदेश This is the Himalayan range हैन which can be seen from सन्दकपुर यस्तो छ पुरै स्टिफ है अनि यतापट्टि नेपालको बाटो छ है गाइस बाइक लिने त अफरोडहरु आउन थाल्यो हैन अनि चाहिँ त्यो च्यालेन्जिङ चाहिँ हैन मेरो लागि चाहिँ एकदम रमाइलो हो क्या त्यो चाहिँ अब गाडीले अलिकति अब त्यो के भन्छ मिस गर्न थाल्यो नि कार्बोरेटरमा अब तेल सेल नभएको जस्तो एक्टिङ गर्न थाल्यो फकाउँदै लिएर आइयो हैन अनि मेरो पालो अलिकति तपाईले भने जस्तो रेस बढाइयो आरपीएम बढाएर वाते गरेर कुदायो मजाले तान्दो रहेछ तान्दियो मेरो एक्सपिरियन्स बदल भयो के छिटो खाएको तिमीले के छिटो तपाई बनाएर म खाइदिन्छु मैले पिनट बटर लाउँदा उले खाइसक्यो भने के हन्ते रहेछ भाइ के हो भाइ तिमी यार यस्तो भोग लाग्यो तिमीलाई भएन यार भएन सो अलराइट गाइज है अब चाहिँ खाजा साजा भइसक्यो हैन हाम्रो चाहिँ अनि अब चाहिँ हामी यहाँ माथिको त्यो हिल जस्तै ठाउँमा जान्छौँ अनि त्यहाँ एकछिन बस्छौँ अनि चाहिँ फेरि फर्किन्छौँ है के भन्छ अरे यसलाई के भन्छ अरे यो ठाउँ उयो माथि जानेलाई हैन हौ यो उता सब इन्डिया
ठिक छ पछाडि खाँदैन मलाई बुटले पोल्टै हुँदैन हेर न ग्राब गरेर फोल्ड हुँदैन क्या आइपुग्यो छैन अझै जाने माथि फाइनल्ली आइपुग्यो मजा आयो है अहिले चाहिँ हामी ठ्याक्कै अब नेपालको कुन चाहिँ बोर्डर साइडमा आएको छौँ एकताल म्यापमा हेर्नु मन लागिरहेको थियो होइन अब चल्दैन नेट फेट केही चल्दैन त्यही भएर चाहिँ लडेर सुन भयो अलराइट गाइज अब चाहिँ हामी यहाँ एकछिन बसेर चाहिँ एकछिन यहाँको आनन्द लिएर चाहिँ फर्किन लागेको होइन अब चाहिँ सिधै हामी कलपोखरीतिर जान्छौँ अनि त्यहीँ खानासाना खान्छौँ